नमस्कार दर्शकबिनहरु, नेपाली कथानक चलचित्र बोक्सीको घरको सातौँ दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरु, नेपाली कथानक चलचित्र बोक्सीको घर यति बेला सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र बोक्सीको घरले 6 दिनमा नै 5.5 करोडभन्दा माथिको व्यापार गर्न सफल भएको छ। फिल्म बोक्सीको घर घरेलु बक्स अफिसमा सुपरहिट बनिसकेको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै निर्माताले कमाई सार्वजनिक गरेका छन्। फिल्मले 6 दिनसम्म देशव्यापी 5.45 करोड रुपियाँ ग्रस कमाई गरेको छ। कुल कमाई मध्ये काठमाडौँ उपत्यकामा 2.71 करोड ग्रस र उपत्यका बाहिर सहरमा 2.74 करोड ग्रसको हिस्सा रहेको छ। मुलुकका 87 हलबाट फिल्मले उक्त कमाई गरेको वितरकद्वय डिसिएन र टिफोल्कले पत्रकार सम्मेलनमा जानकारी दिएका हुन्। फिल्मको कुल कलेक्सनमा काठमाडौँ उपत्यकाभन्दा बाहिरका सहरको हिस्सा बढिरहेको देखिन्छ। वितरक अशोक शर्माले फिल्मले पहिलो साता 7 दिनमा 6 करोडको आँकडा छुने बताएका छन्। मजदुर दिवसको विधामा दिनमा मात्र फिल्मले देशव्यापी 1.60 करोड रुपियाँ ग्रस कमाई गरेको उनले जानकारी दिएका हुन्। उनका अनुसार यसअघि काठमाडौँ र उपत्यका बाहिरको कमाई 40-50, 50-60 को अनुपात हुने भए तापनि यसपटक दुवैतिर समान व्यवहार देखिएको बताएका हुन्। अर्का वितरक प्रचण्डमान श्रेष्ठले पारिवारिक दर्शक र ग्रामीण कथावस्तु भएकाले उपत्यका बाहिरका हलमा व्यापार बढी देखिएको बताए। वितरक शर्माका अनुसार फिल्मको 90% दर्शक महिला रहेका छन्। जुन फिल्ममा महिला दर्शक बढी हुन्छन् त्यो फिल्म तत्काल उत्रिने सम्भावना कम हुन्छ, यस्तो फिल्म लामो समय जान्छ। आफ्नो फिल्म करियरको अनुभव सुनाउँदै शर्माले भने यो प्रवृत्ति बोक्सीको घरमा देखिएको छ। उनले भिन्न जनडाको फिल्म बन्न जरुरी रहेको भन्दै यस्ता खाले विविध फिल्मले दर्शकलाई तान्न सक्ने बताएका हुन्। निर्माताले आफै टिकट किनेको हुन सक्ने भन्ने आरोपको खण्डन गर्दै शर्माले 1 रुपियाँको पनि टिकट नकिनेको बताएका छन्। काठमाडौँमा भन्दा मोफसलमा व्यापार वृद्धि भएको सन्दर्भमा वितरक शर्माले बजार विस्तारको नयाँ सङ्केतको रूपमा आफूले यसलाई हेरेको बताएका छन्। काठमाडौँमा अब बजार विस्तार हुने ठाउँ छैन, बाहिर विस्तार हुने क्रम जारी छ। कावासुदी जस्ता सानो बजारमा पनि राम्रो कमाई भएको छ, उनले भनेका छन्। बक्सीको घर 1 करोडभन्दा कम लागतमा निर्माण भएको निर्माताले जानकारी दिएको छ। यसैले चलचित्र बक्सीको घर 6 दिनमा नै 5.5 करोड कमाउनाले नै चलचित्र सुपरहिट साबित भइसकेको छ। चलचित्र बक्सीको घर अर्को सातादेखि अन्तर्राष्ट्रिय बजारमा प्रदर्शनमा आउन लागेको छ। चलचित्रले अन्तर्राष्ट्रिय बजारबाट पनि राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्रको आज 7 दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि पहिला अकुपेन्सीको कुरा गरौँ है त। चलचित्र यति बेला नन होलिडेमा लागिरहेकै छ। चलचित्रको अकुपेन्सी बिहानी पख जहिले जस्तै ड्रप देखिएकै छ र चलचित्रको अकुपेन्सी भनेको दिउँसोबाट पिकअप लिँदै बेलुकासम्म भनेको एकदम हाईमा गएको देखिन्छ। नेपाली कथानक चलचित्र बक्सीको घर आज पनि केही हलमा हाउसफुल नै रहेका थिए। चलचित्रको औसत अकुपेन्सीको कुरा गर्दाखेरि 30%देखि लिएर 100% रहेको देखिन्छ। कुनै कुनै हल हाउसफुल भएकाले 100% अकुपेन्सी रहेको बुझिएको हो। नेपाली कथानक चलचित्र बक्सीको घरले आज 7 दिनमा पनि राम्रै बक्स अफिस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। चलचित्रले आज बिहान दिउँसो बेलुका र सब कलेक्सन मिलाएर हेर्ने हो भने चाहिँ करिब 50-55 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। तपाईँहरू नेपाली कथानक चलचित्र बक्सी घर हेर्नुभएको छैन, यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर पत्र नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।